ल हामीसँग h6pro र इलाइट Xtool कम्पनीको आइसकेको छ। आउनुहोस् हेरौँ कस्तो रहेछ त h6pro र इलाइट। म बक्स खोल्दैछु। यसको बक्स चाहिँ एकदम भिआइपी दिएको रहेछ। बक्स हेर्दै लोभ लाग्दो किसिमको छ h6pro। ल हेर्नुहोस् अब तपाईको यो म्यानुअल बुक भयो। हामी आज खासै यसको कामहरु भन्दा पनि आज म तपाईलाई यो कस्तो किसिमको छ त बक्सहरु, यसको के दिएको छ यसमा त्यही मात्र देखाउँदैछु। यसको काम त तपाईले Xtool कम्पनीलाई केही वाच गर्नुभएको छ भने तपाईले यसको बारेमा बुझिसक्नु भएको छ होला र यसको डिटेल बुझाउन पनि म फेरि अर्को भिडियो लिएर आउने छु। हेर्नुस् यति स्तरीय ट्याब बनेको रहेछ। एकदम स्तरीय ट्याब छ। हेर्दै लोभ लाग्दो किसिमको बनेर आएको छ। केबलहरु तपाईको यही गाडीहरु अनुसार कुन गाडीमा लाग्छ, युनिभर्सल पनि छ। यो XVCI पनि छ। यो चाहिँ हामी अनलाइन काम गर्न मिल्छ यसबाट। अनलाइन काम गर्नको लागि यसको लागि टुल्सहरु पनि छ यहाँ। हेर्नुस् चार्जरहरु। मलाई सबैभन्दा राम्रो यसको केबल चाहिँ स्तरीय रहेछ। पहिलाको भन्दा राम्रो क्वालिटीमा बनेर आएको पाएँ अरु स्क्यानरहरुको भन्दा, h6pro हरुको भन्दा। यसको के छ को बारेमा म तपाईलाई अर्को भिडियो देखाउने छु। अहिले मैले बक्सको लागि मात्रै बक्स र यो कस्तो किसिमको ट्याब छ भनेर देखाउन मात्रै भिडियो बनाए। म तपाईलाई इलाइटको पनि मोडल देखाउँछु कस्तो छ इलाइट। आज यो कस्तो छ भनेर मात्र देखाउन खोजेको। यसको ल अब भने म इलाइट को चाहिँ स्क्यानर कस्तो छ त्यो देखाउन गइरहेको छु। अहिलेको हाम्रो h6pro टोटली गाडीहरुको काम प्लस चाबीको काम गर्थ्यो भने यसले चाहिँ टोटली चाबीहरुको काम गर्छ। यसले चाबीको कोडिङ गर्ने काम गर्छ भने गाडीको पनि स्क्यान गर्छ। यो चाबीको लागि सबैभन्दा अहिलेसम्मकै बेस्ट स्क्यानर हो चाबीको लागि। यसको ट्याब, यसले ओडोमिटर करेक्सन पनि गर्छ। यसमा फंक्सनहरु धेरै छन्। गाडी पनि स्क्यान गर्न मिल्छ। यसको ट्याब चाहिँ यस्तो रहेछ। पहिला h6pro को भन्दा यसको केही मोडिफाई भएर आएको छ। राम्रो रहेछ। मैले अन गरिन किनभने मैले यसमा भर्खरै आउने बित्तिकै खोलेको छु किनभने यसमा जिमेलहरु हाल्नुपर्छ। तपाईहरुलाई भिडियो लामो हुने कारणले मैले त्यसलाई अन गरिन। जिमेलहरु हालेपछि मात्र अन हुन्छ। यो सबै गाडीको फंक्सनहरु देख्न सकिन्छ। मैले अहिले स्पेशल तपाईहरुलाई ट्याब बनोड कस्तो छ यसको भनेर मात्र देखाउनु खोजेँ। र यसको भित्र के दिएको छ, केबल दिएको छ। केबल स्तरीय छ h6pro को भन्दा। KC100 दिएको छ। तपाईले EEPROM एडाप्टर दिएको छ यसमा। यसले तपाईले मिटर खोलेर काम गर्न सक्नुहुन्छ। जस्तै भक्सवागनहरुको यिनीहरुको किलोमिटर घटाउनु पर्यो भने यिनीहरु युज हुन्छ। र यसमा स्पेशल दिएको टोयोटा स्मार्ट की सिमुलेटर। यो टोयोटा गाडी यदि केही कारणले बन्द भयो भने तपाई यसमा रिड गर्ने बित्तिकै यसले गाडी स्टार्ट अन गरिदिन्छ र गाडीमा के फल्ट छ अरु त्यसपछि काम गर्न सक्नुहुनेछ। भने यसमा के को दिएको छ, यसमा पनि KC100 दिएको छ। वायर भइहाल्यो। अत्यन्तै राम्रो टुल h6pro पछिको इलाइट। यदि तपाई चाबीको काम गर्नुहुन्छ भने तपाईको लागि यो टुल बेस्ट टुल हुनेछ। किनभने म पनि चाबीको काम गर्छु। मैले Xtool धेरै वर्ष चलाएँ। मलाई अरु स्क्यानरमा आँखै जाँदैन। कुनैमा के हुँदैन, कुनैमा के हुँदैन।
मैले Xtoolबाट एकदमै सन्तुष्टि पाएको छु भने आज मैले तपाईँलाई यति भिडियो देखाएँ। हेर्नुहोस् मैले Xtool पहिलेबाट चलाइरहेको स्क्यानर हो, एकदमै राम्रो छ। Xtool र इलाइटमा सफ्टवेयर धेरै फरक त छैन, तर पनि विशेष के छ यसको म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।